So hi everyone, welcome to my channel. Welcome back to my channel. Yo chamro last year of high school ko vlog ko. As you know, already I'm recording second dharma. Tara mai intro garek thina te bhar intro gareko. So tapai haru haru mero video agari ko video hernu hola. Bye. Hi vlog. Vlog ma chai. मेरे ब्लॉग में आई वाला ना Hours later. One eternity later. Last day, keep on the time. It's up. Last day, what do you want to say? Hello. Hi, Scott. Hello. Hello.
Ayush. Hi, Ritu. Chirayu. Mommy, bye. Bye, Amma. Ishan. Hello. I got an air. Last but not the least, Mirabai. Also, I got Hey, what are you doing? I'm going to put the color on. Oh, you painted it. Last time, Is it in a dollar? Is it a dollar? Is it a dollar? Would it not any? Boy, I'm still. Oh, yeah, man. Now, one on one. It's a man. My old friend, so. I'm not sure. That's right. Action. Doctor Tijana.
माथि मुनि उसको त के हो भन्नलाई त पता छ त यताबाट यसरी कतापट्टि लड्छ होला सबै यतापट्टि लागिसक्यो नि त यहाँ यहाँनिर क्या यसरी यतैपट्टिबाट गर यतैपट्टिबाट गर लु अंशु ज्योति थ्याङ्क यू हजुर कहाँ राख्नु अरे यहाँ राख्नु ए एरिनाहरू त गयो नि अब एनस पनि यहीँ ओ यस्तोमा पनि हो ओइ प्रिस्किला ओइ त कुनै गरेर गर्नु पर्छ साइडमा बिराटा त्यहाँ गएर भएको तर मैले अहिलेसम्म यसरी भिडियो चाहिँ गरेको छुइनँ अलिअलि क्लिपमा त लिएको छु अनि अब चाहिँ स्कुलदेखि जान लागेको सुप्रिया मेरो ब्लगमा लास्ट डेको स्पिच बाई बाई क्लास टुवेल्भ छिटै अब फेयरवेलमा भेट्नुपर्छ दुःख चाहिँ नहुने यहाँ आएर झोलाहरू खाएको यिनीहरूको त काम छैन इन्डिसिप्लिनहरू ह्याप्पी फेयरवेल फेयरवेल अहिले होइन यो लास्ट डे अफ हाई स्कुल हो त्यहाँ घाम भएर कति राम्रो आएको यो चाहिँ हाम्रो इलेभेन र टुवेल्भको ब्लक नयाँ ब्लग मैले अघि झिक्साएको शुभम हाई भन मेरो ब्लगमा बाई भन नभेटौँ कहिले पनि मेरो बाई सो हाई एभ्रीवान अहिले चाहिँ हामीहरू टिकटक बनाउन आँटेको यहाँ प्र्याक्टिस गर्दैछ अनि यो चाहिँ हाम्रो बास्केटबल कोर्ट हो जुनमा चाहिँ हामी कहिले खेल्दैनौँ हामी भलिबल मात्र खेल्नेहरू ओके धेरै पछि त मलाई कति साह्रो लागेको भिडियो बनाउनु लास्ट वर्ड भन्दैऊ न थ्याङ्क यू वी विल मिस एसिएस सेसियन सो अहिले चाहिँ हामीहरू खाजा खान जानु लागेको म दुई पर्सेन्ट हुँदा त आधी घन्टा चलाएर मात्रै सुझाव हुन्छ गाइसहरू हामीहरू कहाँ गएको खाजा खानु के खाजा खाने सेक्व होइन हामी अब यसको मासु खानु लागेको कति केजी
Hey, I'm going to sign it. Yeah! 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 I'm going to sign it. We can't wait. Waiting for it. Why not? I'm going to sign it. Two guys. Hi, Pugo. Chow mein. Pork chow mein. Yes. Yeah, yeah. You too. You too. I'm cooking. YouTube channel. Cooking so good. So, oil is yummy. I'm going to eat it. I'm going to eat it. I'm going to eat it. Singer, right? I'm a class school. Voice of Nepal Mazana. I'm going to go to the channel. I'm going to subscribe.